सेल्फी भनेपछि विशुद्ध एउटा पेमेन्ट गेटवे हो, डिजिटल पेमेन्ट, जुन अहिले संसारै अहिले भनौँ न पेपरलेस इकोनोमीमा अगाडि अग्रसर भएको बेलामा नेपालमा पनि हामीले चाहिँ यसको सुरुवात गरेको हो र हामी आउनुभन्दा अगाडि पनि केही पेमेन्ट गेटवेहरू, डिजिटल पेमेन्टहरू आइसकेका थिए। यसमा मैले प्रेरणा त मोबाइल फोनबाटै पाएको भन्नुपर्छ, किनभने मोबाइल फोन पनि एउटा आइटी सेक्टरको चिज हो र हामीभन्दा पहिला केही अरू यो डिजिटल पेमेन्टहरू पनि आइसकेको हुनाले र अहिले आएर जुन संसारमा एउटा पेपरलेस इकोनोमीको कुरा बजारले देखाएको हुनाले र मैले भने मुख्यतः मोबाइल फोनको कारणले गर्दाखेरि ममा यो प्रेरणा आएर मैले यो काम सुरु गरेको हो। सेल्फी भन्ने नाम कसरी आयो भन्दा मेरो एउटा पहिलादेखि एउटा कम्पनी थियो, सेलकम भन्ने एउटा कम्पनी थियो। त्यो सेलकम कम्पनीबाट नै यो पनि काम सुरु गर्ने हुनाले सेल भनेको मोबाइल फोन, सेलुलर फोनको कारणले सेल हुन गयो र सेलकम मेरो कम्पनी पनि भयो र जति पनि यो पेमेन्ट गेटवेहरूको अब भनौँ न अरू पनि धेरैको पे नै आउँछ पछाडि, त्यसले गर्दाखेरि हामीले दुईटालाई मिलाएर सेल पे भनेर राखेको कारण चाहिँ यही हो। जुन बिजनेस प्लान हामीले बनायौँ त्यसमा चाहिँ मेल हुन साह्रै गाह्रो हो। एउटा वालेट हुन्छ, एउटा नन वालेट हुन्छ। हाम्रो चाहिँ वालेट छैन, आफ्नो ब्याङ्कमा भएको खातामा भएको पैसाबाट खर्च गर्ने हो। वालेटमा हालेको पैसाको ब्याज पाइन्न, जबकि ब्याङ्कमा भएको पैसा ब्याङ्कमा बस्नुन्जेलसम्म ब्याज पाइन्छ। त्यो कारणले हामीमा अलिकति भिन्नता छ। हामीले यहाँबाट कसैको खातामा पैसा हाल्नु पऱ्यो भने जसको खातामा पैसा पठाउनु पर्ने छ त्यसमा मैले हालिसकेपछि मेरो अकाउन्ट डेबिट हुन्छ, उसको अकाउन्ट क्रेडिट हुन्छ। रियल टाइममा 1 सेकेन्डभित्रमा सबै ट्रान्ज्याक्सन भइसकेको हुन्छ। हामीले 360 डिग्री नै कभरेज गरेको छु। जस्तो P2P भन्छौँ हामी, पर्सन टु पर्सन। मैले कोही साथीभाइको खातामा कसैलाई मैले पैसा पेमेन्ट गर्नु पर्दाखेरि मैले मेरो ब्याङ्क खाताबाट मैले पेमेन्ट गर्न सकिन्छ, त्यसलाई P2P भनिन्छ हामीले। त्यसपछि P2B भन्छौँ, पर्सन टु बिजनेस। मैले कुनै सामान किने, कुनै भेन्डरमा गएर पसलमा गएर मैले सामान किन्दाखेरि मैले त्यसको पेमेन्ट पनि मैले यसबाट मैले भुक्तानी गर्न सक्छु। त्यसपछि आएर P2G भन्छौँ हामी, पर्सन टु गभर्मेन्ट। मैले टेलिफोनको पैसा तिर्नु पऱ्यो, बिजुलीको पैसा तिर्नु पऱ्यो, धाराको पैसा तिर्नु पऱ्यो भने पनि यो सेल्फे मार्फत हामीले त्यो पैसाहरू पेमेन्ट गर्न सक्छौँ। यो हो। त्यसपछि आएर B2B को कुरा गर्नु, बिजनेस टु बिजनेस। बिजनेस टु बिजनेस के भन्दाखेरि एउटा बिजनेस हाउसले अर्को बिजनेस हाउससँग सामान खरिद बिक्री गर्दाखेरि यसै मार्फत भुक्तानी गर्न सकिन्छ। त्यसपछि कुरा गरौँ बिजनेस टु गभर्मेन्ट, B2G। त्यो भन्नाले के भन्दाखेरि जस्तो कुनै अब मैले भनौँ न ट्याक्स तिर्नु पऱ्यो, भ्याट तिर्नु पऱ्यो, सरकारलाई तिर्नुपर्ने पैसा कुनै तिर्नुपर्ने छ भने हामी यो मार्फत तिर्न सकिन्छ। सुरुमा हामीले अब नेपालमा भनौँ अब सहज प्रकारले भइहाल्छ, गरिहाल्छ भन्ने कुराबाट अगाडि बढ्छन् सबैजना र हामी पनि त्यही प्रकारले एउटा बिजनेस प्लान बनायौँ र अघि बढ्यौँ। र अहिले एउटा अर्को त्यसपछि म के कुरा गर्न चाहन्छु भन्दाखेरि अब एउटा अहिले अब संसारै अहिले एउटा बेग्लै दिशामा अगाडि बढिरहेको छ भनौँ न। अब ट्रान्सपेरेन्सीदेखि लिएर सम्पूर्ण कुरा र सबै नागरिकको एउटा दायित्व पनि के भन्दाखेरि राज्यलाई तिर्नुपर्ने ट्याक्स पनि हामी तिरौँ भन्ने एउटा जुन कुरा अगाडि आइरहेको छ। क्यासमा पेमेन्ट हुँदाखेरि कतिपय कुरा ट्रान्सपेरेन्सी हुँदैन, मैले कहाँ खर्च गरेँ के गरेँ भन्ने हुँदैन र यो सिस्टमबाट म अगाडि बढिसकेपछि सबै रेकर्डहरू ट्र्याक हुन्छ। मैले कति पैसा कहाँ तिरेँ, कति भुक्तानी गरेँ भन्ने कुरा रेकर्ड पनि हुन्छ। त्यसपछि एउटा सरकारी पक्षबाट पनि के भन्दाखेरि नेपालको एउटा समस्या के भने चुनौतीको कुरा भन्दाखेरि कुनै नयाँ कुराको सुरुवात हुँदाखेरि 81 लाइसेन्सहरू लिनेको पनि होडबाजी हुन्छ र सरकारले पनि केही नसोचिकन लाइसेन्स दिने एउटा परिपाटी पहिलादेखि चलिआएको छ। अब यो बिजनेस जस्तो भनौँ न, अब प्रपोजल आयो होइन, प्रपोजल आउँदाखेरि त्यो सरकार प्रपोजल हेऱ्यो र हामी यति महिनामा यति ग्राहक हुन्छ, यति महिनामा यति ग्राहक हुन्छ, 1 वर्षमा यति ग्राहक हुन्छ, 1 वर्षमा हामी ब्रेक इभन पुग्छु भन्ने खालको एउटा सरल पढियो, हेरियो होला भन्ने कुरा गरियो। तर जब हामी सुरु गरिसकेपछि चाहिँ त्यो खालको चाहिँ वातावरण देखा परेन र हाम्रोमा एउटा अर्को सानो चुनौती पनि के हो भन्दाखेरि जस्तो हाम्रोमा यो वालेट नभएको हुनाले सिधै ब्याङ्कसँग हामी आबद्ध भएर जुन ग्राहकले हामीसँग आबद्ध भएको ब्याङ्कमा खाता खोलेको छ उसले मात्र यो सेवा सञ्चालन गर्न पाउने भयो। र आजको स्थितिमा बिचमा यो चाइनिजहरूको यो दुनियाँभरको लफडा भयो, यो ह्याकिङ सिस्टमले गर्दाखेरि सब ब्याङ्कहरूले आफ्नो सफ्टवेयर चेन्ज गर्नेदेखि लिएर सारा कुरा सेक्युरिटी रिजनलाई बढी प्रायोरिटीमा राखेर जाँदाखेरि चाहिँ त्यो ब्याङ्कहरूसँग आबद्ध हुन पनि अलिक समय लागेको परिस्थितिले गर्दाखेरि पनि ती ग्राहकहरूले हाम्रो सेवा लिन सकिएन भनौँ न। त्यो खालको चुनौती पनि यसमा छ। अब हामीले यसको सेवा बिस्तारै बढाउँदैछौँ होइन। जस्तो अब भनौँ न अहिले खानेपानीको भुक्तानीदेखि लिएर त्यसपछि अब सिनेमाको टिकट किन्नेदेखि लिएर पर्सन टु पर्सन खातामा पैसा पठाउनेदेखि लिएर बिलको भुक्तानी गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू यसमा कभरेज मोटामोटी हामीले सबैमै गर्छौँ। समय लागिरहेछ।
एउटा चुनौती भनेको ग्राहकहरूलाई अब यो डाउनलोड गराउने चुनौती हो भने दोस्रो चाहिँ हामीले जति बढी भेन्डरहरूसँग हामी आबद्ध हुन सक्यौँ त्यति नै ग्राहकहरूले सुविधा बढी पाउँछन् भनौँ न। र अहिले हाम्रो यो टिम चाहिँ नि म्याक्सिमम् अहिले भनौँ न दुवै पक्षमा साइमल्टेनियसली लागिरहेको छ। मलाई अरू 3 महिनासम्ममा मलाई लाग्छ करिब 20-22वटा ब्याङ्कसँग हामी आबद्ध भइसक्छौँ। बाँकी अब हामीले जस्तो इमिग्रेसनमा पनि कुरा भइरहेछ, विदेशीले अब आउँदाखेरि यो भिजाको पैसा पनि हाम्रो सेल्फे मार्फत तिर्नेदेखि लिएर धेरै कुरामा हामी अगाडि बढिरहेको छौँ। अब मैले अघि भने युनिकनेस हामी कहाँ फरक छौँ भन्दाखेरि अब सुरुको हिसाबले कुरा गर्दाखेरि मैले भन्यो सुरुवात हामीले गऱ्यौँ यो वालेटलेस पेमेन्ट गेटवेको त्यो युनिकनेसै हो हाम्रो होइन। अरू युनिकनेसहरू भन्दाखेरि अब हामीले अहिले मलाई टेक्निकल्ली म यसमा भन्न सक्दिनँ, तर के छ भन्दाखेरि हामीले चाहिँ यसमा नयाँ हरेक 2-3 महिनामा नयाँ सिस्टमहरू इन्भेन्ट गरेर हामी चाहिँ अगाडि बढ्छौँ। हाम्रो त्यो सफ्टवेयरमा पनि त्यो खालको फेसिलिटी छ। राष्ट्र ब्याङ्कले अहिले चाहिँ वास्तवमा केही पनि गरेको छैन, सपोर्ट पनि गरेको छैन, यसलाई भनौँ न प्रोत्साहन पनि गरेको छैन र यसलाई कुनै किसिमको अप्ठ्यारो पनि पारेको छैन होइन। लाइसेन्स दियो उसले चाहिँ चुप्लाएर बसेको छ। अब हामीले त वास्तवमा भन्दाखेरि अब हाम्रो सेटलमेन्ट ब्याङ्क एउटा कमर्सियल ब्याङ्क भनौँ न 27वटा मध्येको एउटा सेटलमेन्ट ब्याङ्क हाम्रो कमर्सियल ब्याङ्कै हो। हामीले चाहिँ त्यो सबै काम चाहिँ यदि राष्ट्र ब्याङ्कले गरिदिएको खण्डमा हामीलाई धेरै सहज हुन्थ्यो र अन्य ब्याङ्कहरूको पनि कन्फिडेन्स लेभल अलि हाई हुन्थ्यो। 5 लाखको सीमा छ, महिनामा 5 लाखसम्म पर्सन टु पर्सन अकाउन्ट ट्रान्सफर गर्न मिल्छ। महिनाको 5 लाख भनेको त्यो ठुलै, त्यसलाई म राम्रै मान्छु किनभने त्यो ट्रान्सफर हुँदैन कसैको पनि, कसैको कुनै बेला पर्ला त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ एउटा राम्रो के छ भन्दाखेरि कुनै सामान किन्दाखेरि मैले बिल नम्बर इन्भोइस नम्बर राखेर त्यसमा सीमा छैन। मैले पुरै पैसा मैले एकैपल्ट 10 लाख 20 लाख 30 लाख पनि म एकैपल्ट पेमेन्ट गर्न सक्छु। त्यो फेसिलिटी चाहिँ हाम्रोमा छ र राष्ट्र ब्याङ्कले त्यसमा खासै त्यस्तो कुनै किसिमको मतलब गाह्रो नियम चाहिँ लगाएको छैन। 5 लाख रुपियाँको जुन सीमा छ त्यो चाहिँ अहिलेको लागि प्रशस्त पुग्छ। अब मैले भन्नुपर्दा के हेर्नुहोस् है, क्रेडिट कार्ड आएको त धेरै वर्ष भइसकिन्थ्यो होइन। आजसम्म पनि हाम्रो देश नेपालमा ट्याक्सीमा क्रेडिट कार्ड एक्सेप्ट हुँदैन। हामी त्यहाँ पनि पुगेका छैनौँ भनौँ न। किन भन्दाखेरि तपाईँ विदेशतिर जानुहोस् क्रेडिट कार्ड ट्याक्समा पनि तिर्नुहुन्छ, तपाईँलाई रसिद पनि दिन्छ, सबै कुरा दिन्छ। तर नेपालमा आजसम्म त्यो क्रेडिट कार्डले पनि त्यो फेसिलिटी पाएको छैन। त्यसले गर्दाखेरि अब केही समय लाग्ला, यसमा हामी वर्कआउट गर्दैछौँ होइन। पेमेन्ट गेटवेबाट यो भुक्तानी गर्दाखेरि तपाईँले तिर्ने भ्याटको 10% सरकारले फिर्ता पनि गर्न सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि अलिकति मान्छेहरू प्रोत्साहित भएका छन् र ट्याक्सीमा पनि अब चाँडै हामी यसमा प्रयास गर्छौँ। यो क्षेत्रको विकासको लागि त सरकारले एउटा जुन कदम चालिसकेको त्यो सराहनीय कदम हो। यो डिजिटल पेमेन्ट, यो पेमेन्ट गेटवेबाट पेमेन्ट गरिसकेपछि लागेको भ्याटमा 10% फिर्ता दिने भनेको सरकारले एउटा राम्रो कदम चालेको भन्छु। त्यसलाई म पनि एकदमै त्यो कुरा राम्रो कुरा हो र सरकारले पनि अब आउने दिनहरूमा चाहिँ सबैले चाहिँ नि यो पेमेन्ट गेटवेबाट भुक्तानी गर्नु भन्ने कुराको प्रचार प्रसारमा अलिकति सहयोग गरेको खण्डमा अझ राम्रो हुन्छ भन्ने मैले लिएको छु। यो डिजिटल पेमेन्टले आर्थिक विकासको भूमिका कसरी खेल्छ भन्दाखेरि यो क्यासलेस इकोनोमी भइसकेपछि जुन अहिले सरकारले भनौँ न यो चेकलाई बढी चेकमा पेमेन्ट गर्नु सारा कुराको साथसाथै डिजिटल पेमेन्टबाट पनि के हुन्छ तपाईँको सबै रेकर्डेड हुन्छ कि तपाईँले कुनै मतलब भन्नु कसैले कुनै पनि पैसा लुकाउनु पाउँदैन। भविष्य त त्यही नै हो। त्यो इम्प्लिमेन्ट गरिसकेपछि यो भुक्तानी यो जुन डिजिटल पेमेन्टबाट पेमेन्ट गराउने सिस्टम आइसकेपछि यसले एउटा राष्ट्रलाई नै राम्रो पार्छ भन्ने मैले 100% पोजिटिभली देखेको छु। आजको दिनमा अधिकांश इन्डियामा तपाईँले हेर्नुहोस् सबै यही डिजिटल पेमेन्ट नै पेटिएमदेखि लिएर धेरै खालको छ। अब हाम्रो लगानी गरेको प्रतिफल अलिक चाँडै पाउने वातावरण आएको खण्डमा हामी पनि गाउँघरमा प्रत्येक मान्छेहरूलाई यो सिस्टमबाट अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी पनि त्यसलाई भन्दा बढी प्रचार प्रसार गर्छौँ। र मेरो विचारमा अब ठ्याक्कै त नभनौँ, अरू आउने 5-10 वर्षसम्ममा यसले धेरै अग्रस्थान लिइसकेको जस्तो मलाई लाग्छ। यसमा 2 प्रकारबाट आम्दानी पाउँछौँ हामीले। एउटा त हामीले अब पर्सन टु पर्सन पेमेन्ट गर्दाखेरि जसले भुक्तानी गर्यो 100 रुपियाँ उसको खाताबाट 100 रुपियाँ काट्छ, जसले भुक्तानी पाउँछ उसमा केही पर्सेन्टेज हामी काट्छौँ भने चाहिँ हाम्रो आम्दानी त्यही हो। त्यो आम्दानी फेरि हामी 3 ठाउँमा बाँड्छौँ। एउटा हाम्रो सेटलमेन्ट ब्याङ्कलाई पनि त्यो रेभेन्यू सेयरिङ गर्छौँ। त्यसपछि कुन ब्याङ्ककोबाट उसले भुक्तानी गरेको पाएको हो त्यो ब्याङ्कले पनि रेभेन्यू सेयरिङ हुन्छ र हामीले पनि पाउँछौँ र त्यसैबाट हाम्रो सारा सम्पूर्ण खर्चदेखि लिएर रेभेन्यू सेयरिङ हामी त्यसमै हुन्छौँ। त्यसमा अब केस टु केसमा अलि नेगोसिएसन चाहिँ हुन्छ। अब सेल्वेको विषयमा मैले भन्नुपर्दाखेरि हामी चाँडैभन्दा चाँडै 27वटा ब्याङ्कमा हामी आबद्ध हुने तयारीमा छौँ।
र दोस्रो चाहिँ नि प्रत्येक ग्राहकहरूलाई प्रत्येक उपभोक्ताहरूलाई चाहिँ नि यो सेल्फ पे भइसकेपछि जुनसुकै भुक्तानी गर्न पनि जुनसुकै पसलमा सामान किन्दाखेरि पनि जुनसुकै रेस्टुरेन्टमा खाँदाखेरि पनि जुनसुकै सिनेमा हलमा सिनेमा हेर्दाखेरि पनि यसको मार्फत भुक्तानी गर्न सक्ने सुविधा चाहिँ हामी प्रदान गर्छौँ चाँडैभन्दा चाँडै र यो हाम्रो प्रतिबद्धता पनि छ। र मैले भन्नुपर्दाखेरि चाहिँ एउटै कुरा के भन्न चाहन्छु भने हामी प्रत्येक सेक्युरिटीसँग सम्बन्धित सम्पूर्ण कुरामा हामी चाहिँ 100% हामीले त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेको छु र त्यस्तो खालको सेल्फेबाट चाहिँ त्यो खालको कुनै भनौँ न विकृति चाहिँ हुन सक्दैन र हामी चाहिँ यसमा सक्षम छौँ र हाम्रो सफ्टवेयरले त्यो खालको सुविधा प्रदान गरेको छ र कुनै पनि हालतमा चाहिँ सेल्फेबाट भुक्तानी गर्दाखेरि ब्याङ्क होस् या व्यक्ति होस् त्यो खालको चाहिँ भनौँ न दुरुपयोग चाहिँ हुन सक्दैन। अनि कहिलेकाहीँ जस्तो अब यो यहाँबाट पैसा पठाए उसले नपाएको स्थिति पनि छ, तर हाम्रो एजेन्टहरू हाम्रो 24 घन्टा एलर्ट बसेका छन्। कुनै पनि समस्या आउँदाखेरि तुरुन्त फोन रिसिभ गर्नेदेखि लिएर मेसेजदेखि लिएर सम्पूर्ण कुरा हामी तुरुन्त हामी त्यसलाई हेर्छौँ। त्यसको हामी प्रम्प्ट सर्भिस हामीसँग छ, हामी त्यसलाई प्रम्प्ट रिप्लाई पनि गर्ने गरेको छौँ। सरकार आफैले पनि गर्ने भनेर अगाडि बढिरहेको छ होइन। त्यसपछि आएर अब दूरसञ्चारले पनि भनिरहेछ जुन किसिमको हामीले त अझ बढीभन्दा बढी रोजगारीको सिर्जना गर्छौँ, सारा कुरा गर्छौँ, कुना काप्चामा यो सेवा पुर्याउँछौँ। तर त्यसरी आउँदाखेरि चाहिँ अवश्य पनि केही हदसम्म हाम्रो व्यवसायमा धक्का पर्ने स्थिति हुन्छ र सरकार भनेको माउ हो। सरकारले सारा जनताको जिम्मा लिएको छ र व्यापारीहरूको पनि प्रोटेक्सन सरकारले गर्नुपर्छ, उद्योगपतिको पनि संरक्षण सरकारले गर्नुपर्छ। हामीले केही लगानी गरेर यो व्यापार गरेको छु भने त्यसको पनि सरकारले चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अरू पनि 4-5वटा चाहिँ पाइपलाइनमा छ भन्ने मैले सुनेको छु। तर मैले भनिहालेँ चुनौती यसको जुन किसिमको बिजनेस प्लान हामीले बनायौँ त्यो पटक्कै मेल नखाइसकेपछि हामीले बिजनेस प्लानलाई रिभाइज गऱ्यौँ र अहिले आएर चाहिँ अब मैले भन्नै पर्दाखेरि नलुकाइकन भन्नुपर्दाखेरि त्यति सहिलो काम पनि छैन। यसमा अहिले हामीले करिब 4-5 वर्ष लगानी गर्दै जान सक्ने वातावरण छ र त्यो 4-5 वर्षसम्म यदि लगानी गर्न सक्ने स्थिति रहन्छ भने यो काम पछि 4-5 वर्षपछि बल्ल त्यसपछि यसले मुनाफा दिन सुरु हुन्छ जस्तो मलाई लाग्छ। होइन भने त अब यो काममा कोही नयाँ अब संस्थाहरू यसमा आउन चाहनुहुन्छ भने राम्ररी सर्वे स्टडी गरेर अगाडि आउनु हुन म अनुरोध गर्न चाहन्छु। अब त्यही हो मैले अघि भने नि मैले सुरुमा यो बिजनेसमा म छिर्न अगाडिको एउटा बिजनेस प्लान थियो। छिरिसकेपछि मैले बिजनेस प्लान रिभाइज गरेँ। अब साँच्चैको भोलि यिनीहरूले फेरि सुरु गऱ्यो भने मैले फेरि एकपल्ट बिजनेस प्लान रिभाइज गर्नुपर्ने स्थिति चाहिँ मलाई पक्कै पनि आउँछ।